लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत थ्रीको टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 50 लाख भ्युज पार गरेको छ। त्यसै गरी हालै मात्र युट्युबमा सार्वजनिक भएको नेपाली कथानक चलचित्र हिरो नम्बर 1 अनुराग पोइ पर्यो काले त्यसै गरी पन्ची बाजा यी चारवटा फिल्ममध्ये पोइ पर्यो काले फिल्मले बाजी मारेको छ। पोइ पर्यो काले फिल्मले अहिलेसम्म युट्युबमा रिलिज भएको नेपाली फिल्महरूमध्ये छोटो समयमै सबैभन्दा धेरै भ्युज प्राप्त गरेर आफ्नो नाम एक नम्बरमा लेख्न सफल भइसकेको छ। पोइ पर्यो काले फिल्मले यस्तो रेकर्ड राखिसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको चर्चाले शिखर छोइरहेको छ। आज हामी उक्त कुराबारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ प्रेम गीत 3 बाट। पछिल्लो समय चर्चा छ त प्रेम गीत 3 को। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 को करिब 1 वर्षदेखि त एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुने भनेर लामो समयदेखि एकदमै धेरै चर्चामा रहिरहेको थियो। तर पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि प्रेम गीत 3 चैत्र 28 गते रिलिज नहुने भएको छ। अब प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरूले अझै केही समय कुर्नपर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि 2 गीत र टिजर सार्वजनिक भइसकेको छ। यतिखेर दर्शकबिनहरूले गीत सङ्गीत र टिजरलाई एकदमै धेरै मन पराउनु भएको छ। गीत सङ्गीत र टिजरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइरहेको छ। प्रेम गीत 3 को टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 50 लाख भ्युज पार गरेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो गीतमा हामीले प्रदीप खड्का र क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ भने यो गीत हेर्नुभएको दर्शकबिनहरूले प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसै गरी यो फिल्मको हात्ती ढुङ्गामा बोलको गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो गीतले पनि युट्युबमा 31 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी पछिल्लो समय प्रेम गीत 3 को टिजर सार्वजनिक भइसकेपछि प्रेम गीत 3 को चर्चाले शिखर छोइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टिजरभित्र रहेको प्रदीप खड्काको एक्सन पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि निर्माण भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने प्रेम गीत 3 मा हामीले मुख्य भूमिका देख्न सक्छौँ। प्रदीप खड्का, नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत, सन्तोष सेन, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3 एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। प्रदीप खड्काको नयाँ फिल्म नआएको 1 वर्षभन्दा पनि बढी भइसकेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक 2 फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको कुनै पनि फिल्म रिलिज हुन सकेन। अब प्रेम गीत 3 2077 आउने भएको छ। प्रदीप खड्काको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ हालै मात्र युट्युबमा सार्वजनिक भएको नेपाली कथानक चलचित्र हिरो नम्बर 1 पोइ पर्यो काले अनुराग त्यसै गरी पन्चे बाजा यी चारवटा फिल्मले युट्युबमा कतिको भ्युज र कतिको दर्शकबिनहरूको साथ र माया पाउन सफल भए त। चर्चा सुरु गरौँ हिरो नम्बर 1 फिल्मबाट। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्म यही वर्ष देशभर रिलिज भएर बक्स अफिस कलेक्सनमा राम्रै कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्म यतिखेर युट्युबमा सार्वजनिक भइसकेको छ। युट्युबमा सार्वजनिक भएको 2 दिन बितिसकेको छ। 2 दिन बितिसक्दाखेरि हिरो नम्बर 1 फिल्मले युट्युबमा 6 लाख
70,000 बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ भने 30,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर जय किसन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्ममा जय किसन बस्नेत, एलिना रायमाजी, जानुन बस्नेत आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने हिरो नम्बर 1 फिल्म कमेडी र एक्सनमा आधारित रहेको छ। हिरो नम्बर 1 फिल्म यतिखेर युट्युब च्यानल मोबाइल टिभीमा सार्वजनिक भइसकेको छ। त्यसै गरी नेपाली कथानक चलचित्र अनुराग फिल्म पनि युट्युबमा सार्वजनिक भइसकेको छ। नेपाली कथानक चलचित्र अनुराग फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। नेपाली कथानक चलचित्र अनुराग फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। एलिजा गौतम, समुद्र पण्डित आदि कलाकारलाई देख्न सक्छौँ भने अनुराग फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र अनुराग फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 18,00,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। अनुराग फिल्म युट्युबमा सार्वजनिक भएको 6 दिन बितिसकेको छ। अनुराग फिल्म लभ स्टोरीमा आधारित रहेको छ। यदि हजुरहरूले अनुराग फिल्म हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ पञ्चे बाजा फिल्मको बारेमा। नेपाली कथानक चलचित्र पञ्चे बाजा फिल्म युट्युबमा सार्वजनिक भएको 1 हप्ता बितिसकेको छ। 1 हप्ता बितिसक्दाखेरि यतिखेर पञ्चे बाजा फिल्म युट्युबमा ट्रेन्डिङ नम्बर 3 पर्न सफल भइरहेको छ भने आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले युट्युबमा 27,00,000 बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ। त्यसै गरी 33,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। पञ्चे बाजा फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ। सौगात मल्ल, कर्मा, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। त्यसै गरी हालै मात्र युट्युबमा पोइ पर्यो काले फिल्म पनि रिलिज भएको थियो। पोइ पर्यो काले फिल्म युट्युबमा सार्वजनिक भइसकेपछि पोइ पर्यो काले फिल्मले युट्युबमा तहल्का मचाइरहेको छ। हालसम्म युट्युबमा रिलिज भएको नेपाली फिल्महरूमध्ये 1 हप्तामै सबैभन्दा धेरै भ्युज प्राप्त गरेर पोइ पर्यो काले फिल्मले आफ्नो नाम 1 नम्बरमा लेख्न सफल भइसकेको छ। पोइ पर्यो काले फिल्म युट्युबमा सार्वजनिक भएको 1 हप्ता बितिसकेको छ। 1 हप्ता बितिसक्दाखेरि पनि यतिखेर पोइ पर्यो काले फिल्म युट्युबमा ट्रेन्डिङ नम्बर 1 पर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। पोइ पर्यो काले फिल्म यही वर्ष रिलिज भएर बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपर हिट साबित भएको थियो। पोइ पर्यो काले फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 59,00,000 बढी भ्युज प्राप्त गरेर अहिलेसम्मकै रेकर्ड राख्न सफल भइसकेको छ भने 1,15,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। पोइ पर्यो काले फिल्ममा मुख्य भूमिका देख्न सक्छौँ। पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सौगात मल्ल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने पोइ पर्यो काले फिल्म लभ स्टोरी कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु, पूजा शर्मा त्यसै गरी आकाश श्रेष्ठलाई एकदमै धेरै मन पराउनु भएको छ। पोइ पर्यो काले फिल्म युट्युबमा सार्वजनिक भइसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको अझ धेरै चर्चा भइरहेको छ। यो वर्षको नम्बर 1 जोडीको रूपमा पनि हामी पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ भने यो वर्ष एकदमै धेरै पारिश्रमिक लिने जोडीको रूपमा पनि हामी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई नै देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर पोइ पर्यो काले फिल्मले युट्युबमा रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ भने छोटो समयमै 59,00,000 भ्युज प्राप्त गरेर अहिलेसम्मकै रेकर्ड राख्न सफल भइसकेको छ। सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ। पोइ पर्यो काले फिल्मले अब चाँडै नै युट्युबमा छोटो समयमै 1 करोडको हारिमा भ्युज प्राप्त गर्ने पनि देखिरहेको छ। यतिखेर पोइ पर्यो काले फिल्म युट्युबमा सार्वजनिक भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने हजुरहरूलाई पोइ पर्यो काले फिल्म कस्तो लागेको छ, त्यसै गरी पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई
क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।